जिम्बाब्वेमा आयोजना भइरहेको आइसिसी वर्ल्ड कप क्वालिफायर्स 2023मा नेपालले युएसएलाई स्तब्ध बनाएर आफ्नो पहिलो जित हासिल गरेको थियो। नेपालले भोलि अर्थात् असार 7मा विश्व विजेता टोली वेस्ट इन्डिजको प्रतिस्पर्धा गर्दैछ। नमस्कार, म विनय कोइराला र मैले आज यस भिडियोमा नेपाल भर्सेस वेस्ट इन्डिजको म्याच प्रिभ्यू पस्किरहेको छु। भिडियोमा अन्तिमसम्म रहेर साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। भिडियोको पहिलो फेजमा प्लेइङ इलेभेनको कुरा गरौँ। प्लेइङ इलेभेनलाई हेर्ने हो भने नेपाल र वेस्ट इन्डिज दुवै टोलीले अघिल्लो खेलमा रहेका प्लेइङ इलेभेन सेट नै उतार्ने सम्भावना प्रबल रहेको छ। अघिल्लो खेलमा दुवै नेपाल र वेस्ट इन्डिजको प्लेइङ इलेभेन निकै नै ब्यालेन्स रहेको, त्यही भएर पनि दुई टोलीले नै सेम प्लेइङ इलेभेन उतार्ने सम्भावना रहेको छ। अब भिडियोको दोस्रो फेजमा प्लेयर्स टु वाच भनेर मैले राखेको छु। ब्याटिङतर्फ नेपाल र वेस्ट इन्डिजका चार चार प्लेयर्स पिक गरिएको छ भने बलिङतर्फ तिन तिन प्लेयर्स पिक गरिएका छन्। ब्याटिङमा वेस्ट इन्डिजको तर्फबाट ओपनिङ ब्याट्सम्यान ब्रान्डन किङ, कार्ल मार्स साथै कप्तान साई होप र विकेट किपर ब्याट्सम्यान जोनसन चार्ल्सलाई पिक गरेको छु। ओपनिङ ब्याट्सम्यान ब्रान्डन किङले 25 खेल खेल्दै वेस्ट इन्डिजका लागि ओडिआईमा 30.82 एभरेज राख्दै 709 रन्स बनाएका छन्। त्यस्तै अर्का टप अर्डर ब्याट्सम्यान कार्ल मेयर्सले 28.31 को एभरेजका साथ 20 खेल खेल्दै 538 रन बनाएका छन्। कप्तान साई होपले 49.91 एभरेजको सहित ओडिआईमा 4542 रन्स बनाएका छन् भने विकेट किपर ब्याट्सम्यान चार्ल्सले 27.67 एभरेज राख्दै 1439 रन बनाइसकेका छन्। यी चार ब्याट्सम्यान नेपालका लागि टाउको दुखाइ बन्न सक्छन्, त्यसैले नेपालले जति सक्दो यी चारको विकेट झार्न सके राम्रो हुनेछ। यस्तै नेपालको तर्फबाट मैले कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल र भीम सार्कीलाई ब्याट्सम्यान टु वाचको लिस्टमा राखेको छु। कुशल भुर्तेलले ओडिआईमा 23.35 एभरेज राख्दै 911 रन बनाइसकेका छन् भने 1000 रन्सको माइलस्टोन नजिक रहेका छन्। के उनले यो माइलस्टोन वेस्ट इन्डिज विरुद्ध पुरा गर्ला त कमेन्ट गर्नुहोला। त्यस्तै नेपालबाट ब्याटर टु वाचको दोस्रो नम्बरमा रहेका विकेट किपर ब्याट्सम्यान आसिफ शेखले ओडिआई खेलमा कुल 1159 रन बनाइसकेका छन् भने उनको ब्याटिङ एभरेज 35.19 रहेको छ। त्यस्तै तेस्रो ब्याट्सम्यानको रूपमा रहेका भीम सार्कीले 45.22 एभरेजका साथ ओडिआईमा 13 म्याचमा 407 रन बनाइसकेका छन् भने चौथो ब्याट्सम्यानको रूपमा हार्ड हिटिङ एबिलिटी भएका लेफ्ट ह्यान्डेड ब्याट्सम्यान कुशल मल्लले आफ्नो हार्ड हिटिङ एबिलिटीको सदुपयोग गर्दै ओडिआईमा कुल 568 रन बनाइसकेका छन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ यी चार ब्याट्सम्यानमध्ये नेपालको लागि वेस्ट इन्डिज विरुद्ध कसले बढी रन बनाउला? कमेन्ट गर्नुहोस्। अब कुरा गरौँ बलर्सको। नेपालबाट मैले बलर्स टु वाचमा सन्दीप लामिछाने, ललित राजवंशी र करण केसीलाई लिएको छु भने वेस्ट इन्डिजको तर्फबाट अल्जारी जोसेफ, अकिल हुसेन र अलराउन्डर ज्यासन होल्डरलाई लिएको छु। सन्दीप लामिछानेले 45 म्याचमा 104 विकेट लिएका छन्। अहिले फर्ममा नदेखिएका उनको फर्म वेस्ट इन्डिज विरुद्धको खेलबाट ब्याक हुनेमा सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरू आशावादी छन्। त्यस्तै ललितले आफ्नो 19 ओडिआई म्याचमा 25 विकेट लिइसकेका छन् भने बलर्स टु वाचको तेस्रो नम्बरमा रहेका अर्का बलर करण केसीले आफ्नो 42 ओडिआई खेलबाट कुल 65 विकेट्स आफ्नो नाम गरिसकेका छन्। वेस्ट इन्डिजका बलर्स टु वाचको कुरा गर्दा अल्जारी जोसेफले 57 ओडिआई खेलमा 95 विकेट, अकिल हुसेनले 32 खेलमा 49 विकेट्स र अलराउन्डर होल्डरले 134 ओडिआई खेलमा 154 विकेट आफ्नो नाममा राखेका छन्। अकिल हुसेन 50 विकेट्स लिने माइलस्टोनमा रहेका छन्। यो माइलस्टोन नेपाल विरुद्ध पुरा गर्ने चान्स रहेको छ। तपाईँहरूलाई के लाग्छ नेपाल र वेस्ट इन्डिजको प्लेयर्स टु वाच हेर्दा कुन कुन प्लेयर्सले पर्फर्मेन्स गर्लान् र नेपाल र वेस्ट इन्डिज मध्ये कुन टिमले यो खेल जित्ला? प्लेयर्सको नाम र कुन टिमले जित्ने चान्स रहेको छ कमेन्ट बक्समा गई आफ्नो धारणा कमेन्ट गरिदिनु होला। साथै नेपाली क्रिकेट फ्यान्सले जय नेपाली क्रिकेट लेखी नेपाल प्रति समर्थन देखाइदिनु होला भन्दै यस भिडियोबाट बिदा माग्दछु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। स्टे सेफ, स्टे ह्याप्पी।